युगाण्डाको राजधानी कम्पालमा आयोजना भएको असंलग्न आन्दोलनको सदस्य राष्ट्रहरूको 19 औं शिखर सम्मेलनमा भाग लिई प्रधानमन्त्री पुष्पकमल दाहाल आइतबार बिहान स्वदेश फर्किए। एकजिन नीति मानिसकेपछि ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आइतबार बिहान 3 दिने युगाण्डा भ्रमण सकेर फर्किएका प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ताइवानको बारेमा नेपालको सुरुदेखिकै नीति चीनकै अङ्ग हो भन्ने रहेको स्पष्ट। संसद अधिवेशन आह्वान हुने बित्तिकै टीआरसी विधेयक अघि बढाएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विश्वास व्यक्त। युगाण्डामा नेपाल र नेपाली सम्मानित भएको महसुस गरेको जिकिर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक बोलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आइतबार आफ्नो कार्यकक्ष सिंहदरबारमा बोलाएर समितिको बैठक बोलाउन र सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई फोन गरेर आजका मितिले कानून अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न प्रधानमन्त्रीले दिए निर्देशन। जनमत पार्टीद्वारा विभिन्न माग राख्दै सप्तरीको राजविराजमा रहेको मधेस कृषि विश्वविद्यालयमा तालाबन्दी। मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रमलाई लिएर केही दिनदेखि जनता समाजवादी पार्टी र जनमत पार्टी बीचको द्वन्द्व बढ्दो। माग 8 गते हुने शिलान्यास कार्यक्रमलाई स्थगित गर्न मधेस प्रदेश सरकारका शिक्षा मन्त्री महेश यादवले मुख्यमन्त्री सरोज यादवलाई आग्रह गरे पनि मुख्यमन्त्री यादवले सबै तयारी पूरा भएका कारण यसलाई स्थगित गर्न नमिल्ने भनेपछि जनमतले तालाबन्दी गरेको स्रोतद्वारा जानकारी। कृषि विश्वविद्यालयका फिसी तथा रजिस्ट्रारले विश्वविद्यालयलाई राजनीतिकीकरण गरेको कारण आफ्नो पार्टीले तालाबन्दी गरेको जनमत पार्टीका सप्तरी जिल्ला इन्चार्ज रामगमन शाहको भनाई। संसदीय समितिहरू क्यालेण्डर अनुसार सञ्चालन गर्ने प्रयास भए पनि सफल नभएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। संसदीय समिति क्यालेण्डर बनाएर सञ्चालन गर्ने प्रयास भए पनि व्यावहारिक हुन नसकेको उल्लेख। अबको संसदलाई प्रभावकारी ढङ्गबाट लैजानका लागि क्यालेण्डर बनाएर कार्यान्वयन गरेर अघि बढ्ने गरी सभापतिहरूसँग छलफल भएको भनाई। हिउँदे अधिवेशन चाँडै बोलाउने र तयारी छिटो गर्ने काम भइरहेको उल्लेख। आधा किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले कतारको दोहाबाट तरल रूपमा ल्याएको आधा किलो सुनसहित झापा स्थायी ठेगाना भएका खगेन्द्र दर्जीलाई लियो नियन्त्रणमा। हिमालय एयरलाइन्सको H9564 नम्बरको उडानबाट कतारको दोहादेखि काठमाडौँ आएका दर्जीले तरल पदार्थ बनाएर सुन ल्याएको विशेष सूचनाको आधारमा दर्जीलाई पक्राउ गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेद्वारा जानकारी। बरामद भएको सुन दर्जी आफैले ल्याएको वा उनी फरिया मात्रै हो भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको उल्लेख। सरकारले भाषा सङ्ग्रहालय स्थापना गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई। आइतबार मन्त्रालयमा पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै भाषा सङ्ग्रहालयका लागि सोमबार नै भाषा म्युजियम अध्ययन समिति बनाउने उल्लेख। पशुपति क्षेत्र विकास कोषको गोठाटारको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने प्रतिबद्धता। हिन्दू विश्वविद्यालय नेपाललाई आवश्यक रहेको र विश्वविद्यालयलाई पूर्ण सञ्चालनका लागि पनि मन्त्रालयले समिति गठन गर्ने जिकिर। विद्यार्थी नेताहरू झण्डा बोक्न र नेताको स्तुतिगान गर्न छाडेर विद्यार्थीको समस्या समाधानका साथै समाज र देश बनाउन जुट्नुपर्ने बेला आएको कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको भनाई। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस थरानका विद्यार्थीहरूले आयोजना गरेको राष्ट्र प्रविधि मेला डेल्टा 4.0 समापन कार्यक्रममा विद्यार्थीहरूले अब नेताको पछि लाग्नुभन्दा पनि समाज र देशको लागि काम गरेर नमुना प्रदर्शन गर्नुको विकल्प नभएको उल्लेख। क्याम्पस लगायतका शैक्षिक संस्थाहरूले अहिले ज्ञान बाँड्ने थलो भन्दा पनि सर्टिफिकेट बाँड्ने कार्यालय मात्रै भएको मुख्यमन्त्री कार्कीको भनाई। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 25.63 अङ्कको गिरावट। आइतबार नेप्से परिसूचक 1.18% घटेर 2130.18 अङ्कको बिन्दुमा कायम। आज 308 कम्पनीको 2,28,20,279 सेयर 1,66,983 पटक खरिद बिक्री हुँदा ₹7,67,77,40,058 बराबरको कारोबार।